Hey guys, my name is Ajit Rai and you are watching my channel Nepali Baba. आजको भिडियोमा फेरि पनि हामी एउटा क्लास 9 को हैन सीबीएसई बोर्डमा यो 9 मा परेको छ भने अरु बोर्डमा अरुहरु क्लासमा पढ्न सक्छ र तपाईहरुले कविताहरु सुन्न मन पर्छ भने तपाईहरुले कवितालाई सुन्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ अति नै मिठो कविता लक्ष्मीप्रसाद महाकवि लक्ष्मीप्रसाद ज्यूले हाम्रो बीचमा छोडिराख्नु भएको छ उहाँले भनिदियो आफ्नो जीवनलाई देखाउँदै गरिब व्यक्तिहरुको विषयमा केही सन्देशलाई छोडिराख्नु हुँदैछ अथवा केही आह्वान उहाँ गर्न चाहनुहुँदैछ गरिब चाहिँ कसरी बाँच्नु पर्ने हो र गरिबको मनमा चाहिँ कस्तो भावना हुन्छ भन्ने विषय लिएर उहाँले यो कवितालाई हाम्रो बिचमा प्रस्तुत गर्नुभएको छ घरमा पुग्छ भने ठिकै छ पुग्छ भने तपाईँहरूले मेरो स्क्रिनमा यता यो राइट साइडमा हेर्न सक्नुहुन्छ सो गाइस हामी भिडियोलाई स्टार्ट गर्नेछौँ फर्स्ट पङ्क्तिमा तपाईँले हेर्न सक्नुहुन्छ गरिब भन्छ सुखको मजै धनी मिल्दैन संसारभरि कतै पनि विलासको लालच दास छैन म मिठो छ मेरो रसिलो परिश्रम भन्नुहुन्छ फर्स्ट लाइन हेर्नुहोस् तपाईँले गरिब भन्छौ तपाईँहरू सबैले मलाई गरिब भन्छौ होइन त गरिब भन्छौ मजै धनी मिल्दैन संसारभरि कतै तर उहाँले के भन्नुहुँदैछ अरे उहाँकोमा धन छैन तर पनि उहाँ जस्ता धनी व्यक्ति चाहिँ संसारमा काहीँ पनि भेटिँदैन भन्नु चाहेको उहाँको रुपियाँ छैन पैसा छैन तर उहाँ मनको धनी हुनुहुन्छ र मनको मात्रै नभएर अझै उहाँ के धनी हुँदो रहेछ हामी यहाँ हेरौँ विलासको लालच दास छैन म भन्नुपर्छ विलास भनेको मोज मजा लालच भनेको लोभ मोज मजा पनि मलाई मन पर्दैन अथवा छैन मसँग लालच पनि छैन लालच लोभ पनि छैन मसँग म चाहिँ तिनीहरू दुइटाकै नकुर होइन म मोज मजा पनि गर्दिनँ मलाई लोभ पनि छैन यदि मैले लोभ गरेको भए त सायदै म पनि आज धनी हुन्थ्यो होला भन्नु चाहनु उहाँले हुँदैछ मिठो छ मेरो रसिलो परिश्रम उहाँको लागि चाहिँ सबैभन्दा मिठो लोभ पनि मिठो छैन उहाँको लागि त्यो मनोरञ्जन पनि मिठो छैन उहाँको लागि मिठो चाहिँ के रहेछ भन्नेलाई परिश्रम अथवा मेहनत चाहिँ उहाँको लागि धेरै मिठो छ र उहाँले हामीलाई आह्वान गर्न चाहनुहुन्छ गरिबको लागि चाहिँ त्यो परिश्रम नै मिठो गरिबको मनमा मोस मजा भन्ने कुरा अथवा मोस मजा गर्ने भन्नु गर्छु भन्ने एउटा सोचाइ हुँदैन गरिबको मनमा लोभ हुँदैन लालच हुँदैन त्यसै कारणले गर्दा उहाँहरू गरिब हुन्छ भनेर उहाँले भन्न चाहनुहुन्छ त्यसको मुनि लाइनमा हेर्नुहोस् तपाईँले प्रयासका पत्थर नदी सरी बहन्छु हाँसी म तरङ्गले भरि म पोखरी झैँ उही ठाउँमा जमिन दिन छ शुद्ध यो जीवनको सबै कण उहाँले दुईवटा कुराको तुलना गर्नुहुँदैछ एउटा पोखरी र उहाँ एउटा नदीसँग तुलना गर्नुहुँदैछ र गरिब चाहिँ एउटा नदी सरी अरे उहाँ चाहिँ गरिब हुनुहुन्थ्यो र उहाँले भन्नुहुँदैछ म चाहिँ नदी सरी बहन्छु होइन म पोखरी चाहिँ एउटै ठाउँमा बस्दिनँ र मसँग एउटा सानो कण भनेको सानो टुक्राको मैला पनि छैन भन्नु हामी हेर्न सक्छौँ र कुनै पनि खोलामा हेर्नु भने तपाईँले खोलाले ढुङ्गालाई फोडेर होइन आउने अगाडि आउने हरेक बाधालाई पन्साएर ऊ बगि नै रहन्छ उसलाई पानीमा कसैले थुक्छ कसै जे पनि मैला गर्छ तर पनि ऊ बगि नै रहन्छ तर पोखरीलाई तपाईँले हेर्नुभयो भने यदि पोखरीमा मान्छेले केही थुक्यो केही मैला हाल्यो भने त्यो पोखरीमै घुमाइ बस्छ र उहाँको उहाँ चाहिँ पोखरी होइन अरे उहाँ चाहिँ खोला अरे र उहाँको मनमा चाहिँ केही तपाईँले कालो कुरा केही मैला पनि भेट्नु हुँदैन र उहाँको मात्रै नभएर गरिबको मन त्यस्तो हुन्छ भनेर भन्नुहुँदैछ गरिबको मन चाहिँ खोला जस्तो सफा हुन्छ अरे बगुवा पानी जहिले पनि सफा हुन्छ भन्ने कुरा तपाईँहरूले सुन्नुभएको होला र उहाँको मन चाहिँ एकदमै सफा छ त्यो पोखरी जस्तो मैला मन उहाँको छैन जसले जे भने तापनि उहाँ आफ्नै सुरमा गरिब भने तापनि थुके तापनि उहाँ आफ्नै सुरमा बगिरहनुहुन्छ र गरिबहरू यस्तै हुन्छ र यस्तै हुनपर्छ भन्ने उहाँले भन्नुहुँदैछ यसको मुनि आएर तपाईँले हेर्न सक्नुहुन्छ अर्को लाइनमा अर्को पङ्क्तिमा निधार मेरो पसिना जडाउ छ मोती तिनैको अनमोल छ भाव छ शान्तिको सुन्दर दीप वासना पियुषको स्वाद छ घाँस घाँसमा आमै घाँस घाँसमा कति मिठो शब्द लेख्नु भएको छ निधारमा छ अरे पसिना धेरै जडा भनेको धेरै पसिना निधारमा धेरै पसिना छ अरे तर त्यो पसिनालाई चाहिँ उहाँको लागि
मोती जस्तो बहुमूल्य चारे, त्यो पसिना निक्लिँदा उहाँलाई मजा लाग्दो रहेछ, उसको निधारबाट मोती बगिरहेको छ जस्तो उहाँलाई लाग्दो रहेछ, र शान्तिको दीप छ वासमा, त्योलाई उहाँलाई देख्दाखेरि चाहिँ मनमा एकदमै शान्ति छ, परिश्रम गरेर उहाँले खाँदैछ भन्न, उहाँलाई मनमा एकदमै शान्ति छ, पियुष भनेको अमृत, अमृतको स्वाद छ गाँस गाँसमा, अमृत भनेको जुन चाहिँ अमृत खाएपछि मान्छे अमर रहन्छ, त्यस्तो त्यो कुनै पनि एउटा कुरा खाँदाखेरि उहाँलाई चाहिँ मेरो शरीरमा चाहिँ अमृत पसेको जस्तो उहाँलाई लाग्दो रहेछ, त गरिबलाई यसरी लाग्छ है भनेर चाहिँ उहाँले भन्नु हुँदैछ। यसको मुनि आएर तपाईँले हेर्नु हुन्छ, छ भोक मिठो रसिलो छ प्याज, छ अन्तमा व्यञ्जनको सुवास, छ थोर आवश्यकता पुगेपछि म बस्छु संसार नयाँ नयाँ रची। उहाँले भन्नुहुँदैछ उहाँको लागि चाहिँ भोक चाहिँ एकदमै मिठो छ, प्याज पनि उहाँको लागि एकदमै मिठो रसिलो छ, प्याज भनेको तिर्खा भोक त तपाईँलाई भन्नु पर्दैन, उहाँको लागि चाहिँ भोक पनि एकदमै मिठो छ, उहाँको लागि चाहिँ अब भनौँ न हामीले, म एक सानो एक उदाहरण दिन चाहन्छु, तपाईँहरूलाई जे कुरा मन पर्दैन, मलाई खानेकुरामा सब्जीहरू मध्येमा फर्सी चाहिँ मनै पर्दैन हो, सो फर्सी चाहिँ मलाई पकाएको थियो भने मलाई अलिकति भोक लागेको छ भने म फर्सी खाँदिनँ, तर मलाई बेसी नै भोक लागेको छ भने म त्यो फर्सी पनि मिठो गरेर खान्छु, तपाईँहरूले पनि त्यही गर्नुहुन्छ मलाई थाहा छ, र भन्नु चाहेको चाहिँ उहाँको लागि चाहिँ भोक चाहिँ एकदमै मिठो छ, भोक लागेको बेला चाहिँ उहाँले जे पनि मिठोसरी खानुहुन्छ र हामी पनि त्यही गर्छौँ, र उहाँले के भन्नुहुँदैछ भन्नेलाई चाहिँ अन्तमा व्यञ्जनको सुवास, उहाँलाई चाहिँ जे कुरा दाल भात अथवा भात सब्जी चटनी जे छ खाए पनि उहाँलाई चाहिँ व्यञ्जन भनेको धेरैवटा आइटम आइटम मतलब धेरै थरीको खाना, जस्तै हामी बिहातिर हेरेको छौँ धेरै थरीको खाना, बिहा मरौ इत्यादि धेरै कुरामा हुन्छ थरी थरी खाना हुन्छ, उहाँको लागि चाहिँ त्यो मिठो मिठो खाना जस्तै के हुन्छ अरे, दाल र सब्जी दाल र भात जे खाए तर उहाँको लागि चाहिँ त्यो धेरै आइटम आइटमको कुरा खाएर मनलाई शान्ति अथवा शान्ति मिल्दो रहेछ उहाँलाई, उहाँले लास्ट भन्नुहुन्छ उहाँको लागि चाहिँ त्यस्तो धेरै आवश्यकता छैन धेरै कुराको, उहाँको आवश्यकता चाहिँ उहाँलाई चाहिने कुरा चाहिँ थोरै छ, पुगेपछि म बस्छु संसार नयाँ नयाँ रची, यति कुरा खाइसकेपछि अथवा यति कुरा उहाँलाई मिलिसकेपछि उहाँको लागि चाहिँ संसार नै रची रची बस्नु, मतलब उहाँ जहाँ पनि बस्नु सक्नुहुन्छ रहेछ, यता पनि सर्नुहुन्छ उता पनि सर्नुहुन्छ, भन्नु धेरै गरिब व्यक्तिहरूको घर पनि राम्रोसँगको हुँदैन, केही समय उहाँहरू यता बस्नुहुन्छ केही समय उहाँहरू अर्कै जग्गा बस्नुहुन्छ, र उहाँ लक्ष्मीप्रसाद देवकोटाले त्यही भन्नुहुँदैछ, उहाँ चाहिँ एउटा संसारलाई रची रची जग्गा जग्गा घर बनाई बनाई बस्न सक्नुहुन्छ अरे उहाँको लागि, उहाँ चाहिँ रगत जगत छ मेरो घर घरबार, सुन्दर आकाश निलो छ तले मनोहर, छ रत्न ताराका भरिभर, छन् चन्द्रका दीप तथा प्रभाकर, कति मिठो उहाँको लागि चाहिँ संसार नै घर रहेछ, उहाँको त्यस्तो पक्का घर छैन रहेछ, उहाँ चाहिँ अब धेरै जग्गा सर्नुहुन्छ, सर्नु भएको कारणले उहाँको लागि चाहिँ सबै संसार नै घरै घर अथवा गरिबको लागि चाहिँ संसार नै घर बनिएको छ, संसार नै घर बनेको छ, र उहाँले भन्नुहुन्छ संसार घर भएको कारणले गर्दाखेरि मानिसले आफ्नो छानालाई यसो हेऱ्यो भने, अब छानालाई यस्तो अब सुत्दाखेरि छानालाई यसो हेर्नुभयो भने सिलिङ देख्छ, काठको सिलिङ देख्छ, आफ्नो फ्यान देख्छ, तर उहाँले चाहिँ के देख्नु हुँदो रहेछ, निलो आकाश कति मजाले मिलेको निलो आकाशलाई उहाँले देख्नु हुँदो रहेछ, त्यही माथि अझै त्योभन्दा दामी चाहिँ के थियो ताराहरू, उहाँको त माथिको छानाको सिलिङमा तपाईँले सिलिङ काठको होइन प्लाईको सिलिङ हुन्छ अथवा जे सिलिङ हुन्छ, तर उहाँको त के रहेछ सिलिङमा ताराहरू रहेछ हो, ताराहरू रहेछ उहाँको लागि त्यो सिलिङहरू अथवा माथिको हेर्ने कुराहरू, ताराहरू घुमिरहेको छ निलो आकाशमा कति मजाको, उहाँले एउटा फिल गर्नुहोस् न तपाईँले त्यो कुराहरू, टुरिस्टहरू हाम्रो सिक्किममा घुम्न आउँछ होइन इत्यादि कुराको लागि घुम्न आउँछ, यही मनोरञ्जन पाउनको लागि अथवा केही आँखाको लागि शान्ति मिलोस् भन्दा, तर कविको लागि चाहिँ त्यही आकाशमा भएको तारा जुनहरू होइन सबै उहाँको लागि चाहिँ एउटा मिठो कुरा बनिएको छ, यसै साथ त अरू अझै पनि तल उहाँले भन्नुहुँदैछ तारा प्रभाकर चन्द्रदीप तथा प्रभाकर, त्यही माथि बेला बेला आज जुन पनि आउँदो रहेछ सर जुन पनि आउँदो रहेछ घाम पनि आउँदो रहेछ, उहाँको त धेरै रमाइलो सिलिङमा त हो, मान्छेले सानो बत्ती बालेर बस्छ उहाँको लागि, बत्ती त के रहेछ डङ्गै जुन बलिदिँदो रहेछ डङ्गै घाम बलिदिँदो रहेछ होइन, कति मिठो कति मजाको छ गरिबको जिन्दगी भनेर उहाँले भन्न चाहनुहुँदैछ। यसको मुनि आएर हेरौँ हामीले, प्रभात सन्ध्या रङ्ग भर्छन् र मेघ आइकन दङ्ग पर्छन्,
बिहानी हुन्छ रात पर्छ होइन, उहाँले भन्नुहुन्छ है बिहानी भने मतलब प्रभात भनेको बिहानी, सन्ध्या भनेको राति, बिहान हुन्छ रात पर्छ त्यो पनि उहाँलाई मजै म त्यही माथि मेघ भनेको बादल आउँछ त्यो बादललाई देखेर उहाँ झनै रमाउनुहुन्छ अरे, मेरो त घरै रमाइलो घरै रमाइलो, घरि जुन आउँछ घरि तारा आउँछ घरि बादल आउँछ हो घरै रमाइलो छ मेरो भनेर उहाँले भन्न चाहनुहुँदैछन्। छ नित्य राम्रो रीतिको सहगम दृश्य यदि पर्दा दिन रातको क्रम, के भन्नु छु मैले धेरैवटा ऋतुहरू मतलब ऋतु तपाईँहरू क्लास टुवेल्भमा पुग्नु भयो भने तपाईँले वसन्त ऋतु ग्रीष्म ऋतु ऋतुहरूको विषयमा पढ्नुहुन्छ, जुन चाहिँ ऋतुहरू छवटा ऋतु हो, जस्तै हामीले छोटकारीमा भनिदिउँ भनेदेखिलाई चाहिँ इङ्ग्लिसमा भन्नु भने विन्टर समर इत्यादि कुराहरू आउँछ नि, यो समर विन्टरहरू सिजन पनि फेरिन्छ अरे उहाँको घरमा चाहिँ, किनभने उहाँ घरै संसार हो, घरमै सिजन फेरिँदो रहेछ, घरि घाम लाग्दो रहेछ, घरि पानी पर्दो रहेछ, घरि चिसो आउँदो रहेछ, घरि हावा आउँदो रहेछ, इत्यादि कुरा ऋतुको पनि उहाँलाई ऋतु पनि मजा लागिरहेको छ होइन, धेरै कुरा उहाँ घरमा मजै मजा छ किनभने उहाँ घर नै संसार हो भनेर उहाँले भन्नुहुँदैछ। यसको मुनि आएर उहाँले भन्नुहुन्छ परिसरी फुल हिली झुकिकन टपकाउँछन् सुन्दर मोतीका कन्न, हजार गाना रसिलो रूपम सुनाउँछ पात विषे बिहगम। उहाँले के भन्नुहुँदैछ भनेदेखिलाई चाहिँ त्यो फुल होइन, तपाईँले याद छ नि वसन्त ऋतु राजा ऋतुहरूका राजा हो होइन, त्यस वसन्त ऋतुमा चाहिँ फुलहरू फुलेर त्यो फुलहरू वरिपरि फुलिरहेको छ उहाँको घरैभरि होइन, मान्छेले फुल रोप्छ वरि आफ्नो घरको पटमा सानो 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 फुलहरू रोप्छ, तर उहाँको चाहिँ के रहेछ भने फुलबारी नै उहाँको चाहिँ घर रहेछ, कसैको घरमा एक दुईवटा फुल हुन्छ उहाँको चाहिँ भनौँ फुलबारी नै उहाँको घर छ, र त्यो फुलहरू मजाले हल्लिँदाखेरि चाहिँ स्वर्गबाट परीहरू आएर हल्लिएको जस्तो उहाँलाई लाग्दो रहेछ, धेरै आनन्द छ उहाँको जीवन, अनि परीहरू आएर हल्लेको जस्तो लाग्दो रहेछ। अनि त्यो तपाईँहरूले याद गर्नुभएको एउटा पत्ता पानी पत्ता हुन्छ नि, जुनै कुराको पनि पत्तामा तपाईँले पानीको सानो थोपालाई टक्कै बसेको विशेष गरी मानेको पत्ता हुन्छ नि, त्यो पानी पिँडालु यसको पत्तामा तपाईँले हेर्नुपर्ने सानो पत्तामा चाहिँ पानी बिहानको सिटको पानी बस्दा कस्तो रमाइलो देखिन्छ, कस्तो मिठो हुन्छ, फोटोग्राफरहरूले यो कुरा खिच्नको लागि चाहिँ ठुलो ठुलो जङ्गलमा पनि जानुहुन्छ, त अन्त फोटोग्राफरहरू अरू मान्छेहरू रमाइलो हेर्नको लागि जङ्गल जान्छ अरे, तर उहाँकोमा चाहिँ उहीँसँग छ रमाइलो, त्यो मोतीको उहाँलाई त्यो पानीहरू जामेको देख्दाखेरि त्यो पानीहरू चाहिँ मोती जस्तो लाग्दो रहेछ, अन्त अथवा परीमाथि चाहिँ मोतीहरू आएर बसेको जस्तो उहाँलाई लाग्दो रहेछ, पत्तातिर फुलतिर त्यो पानीको सानो सानो थोपाला देख्दाखेरि चाहिँ मोती नै साँच्चै नै परी अनि मोती नै मेरो वरिपरि छ जस्तो उहाँलाई लाग्दो रहेछ महाकवि लक्ष्मीप्रसाद देवकोटालाई। र गरिबले पनि यसरी नै सोच्दै जानुपर्छ, गरिबको मन पनि लक्ष्मीप्रसाद देवकोटाको जस्तो हुनुपर्छ भनेर उहाँले भन्नुहुँदैछ। अझ यसको मुनि आएर तपाईँले हेर्न सक्नुहुन्छ, त्यसै माथि अर्थ चाहिँ के हुँदो रहेछ भनेदेखिलाई चाहिँ चराहरू आएर मिठो मिठो बास्नालाई अथवा मिठो मिठो गीतलाई गाउँदो रहेछ, फुलको बास्ना सँगसँगै होइन मजाले फुलबारीमा बसेर हो चराहरू वरिपरि रङ्गी बिरङ्गी होइन चराहरू आएर हजारौँ गीतहरू सुनाउँदछ, कोइलीले कस्तो मिठो गाउँछ होइन, तपाईँले सुन्नु भएको छैन छैन तर तपाईँहरूले यति चाहिँ सुन्नु भएको होला कोइलीले मिठो गाउँछ अरे भन्दा, यस्तै विभिन्न हजारौँ चराहरू आएर उहाँको वरिपरि गीतलाई गाउँदो रहेछ, फुलबारीमा बसेर हावा मिठो त्यो ठुलो ठुलो फुलहरूलाई परि जस्तो देख्नुहुँदो रहेछ, र धेरै चराहरू आएर वरिपरि चरा कसलाई मनपर्दो रहेछ होइन, मजा मजाको चराहरू वरिपरि आएर गीतलाई सुनाउँदो रहेछ, कस्तो मजाको सुन्दरताको वर्णन उहाँले गर्नुहुँदैछ। मखमली घाँस छ अरे उहाँको मखमली घाँसको बडो मुलायम छ, लेप्छु त्यसमाथि जति सकि परिश्रम। उहाँले भन्नुहुँदैछ कि जब चाहिँ म मेरो परिश्रमलाई सक्छु मेरो कामलाई सक्छु, मान्छेहरूले होइन सुत्नको लागि डन्डप किन्छ तोसक किन्छ जे पनि किन्छ त न्याम न्याम भएको कुराहरू बस्छ, तर उहाँको लागि चाहिँ के रहेछ भन्नेलाई चाहिँ मखमली फुल, मखमली फुलको त धेरै गीत पनि छ, यति मिठो अथवा यति दामी त्यो मखमली फुल हुन्छ, मान्छेले त्यो फुल महँगो महँगो दाम लगाएर किन्छ होइन, तर लक्ष्मीप्रसाद देवको लागि चाहिँ त्यो फुल चाहिँ एउटा बेड जतिकै रहेछ अथवा एउटा मुलायम एउटा सोफा एउटा भनौँ डन्लप तोसक जतिकै रहेछ उहाँ चाहिँ
फुलमाथि सुत्नु हुँदो रहेछ, कति मिठो कुरा, फुलमाथि सुतिरहेको छ, स्वर्गदूतको परीहरू आएर उहाँको अगाडि नाचिरहेको छ, मोतीहरू झरिरहेको छ, चराहरूले गीत गाइरहेको छ, र उहाँ चाहिँ फुलमाथि सुतेर बसिरहनु भएको छ। कति मिठो होइन, यसरी भन्नुहुँदैछ उहाँले, पङ्ख चाहिँ मेरो बरबिच सुन्दर शरीर सुन्दर समीर हम्किकन चल्छ सर। उहाँले भन्नुहुँदैछ, उहाँ अरूले मान्छेले फ्यान किनेर ल्याउँछ, जुन फ्यान बिग्रिन्छ घरि के हुन्छ होइन, फ्यान हुन्छ त्यो चाहिँ हावा दिने फ्यानहरू, त्यस्तै भन्नुहुन्छ है, फ्यानहरू घरमा अरू धनी धनी घर फ्यानहरू बिग्रिन्छ, एसी लगाउँछ के लगाउँछ, तर उहाँको लागि चाहिँ के रहेछ, अजारवटा फ्यानहरू रहेछ, त्यो चाहिँ के रहेछ भन्नेलाई चाहिँ, ठुलो ठुलो बिच ठुलो ठुलो रुख हुन्छ नि, तपाईँहरूले याद गर्नु भएको छैन, तपाईँहरू फ्यानको मुनि बसेर केही हावा ताप्नुहुन्छ, त्यो हावाले तपाईँलाई बिमार पार्न सक्छ, तर तपाईँले यदि रुखको मुनि बसेर तपाईँले त्यो हावालाई ताप्नुहुन्छ भने त्योभन्दा पवित्र त्योभन्दा मतलब चोखो हावा चाहिँ तपाईँले कहीँ पनि पाउनु हुँदैन, यति मिठो होइन, यति नेचुरल हावा त्यो हावा आउँछ, त्यो हावाले तपाईँलाई मनमा शीतल दिन्छ, शरीरमा शीतल दिन्छ, तपाईँहरूले ताप्नु भएको छ छैन, तर रुखको मुनि बसेर बसेको हावा चाहिँ एकदमै नेचुरल हावा हुन्छ, त्यसले मान्छेलाई बिमार पनि पार्दैन, त्यो हावा चाहिँ सबैभन्दा मिठो हावा हो, र लक्ष्मी प्रसाद देवको चाहिँ फ्यानै त्यही रुखहरू रहेछ, उहाँ रुखको मुनि गएर बस्नुहुँदो रहेछ, र हावाले उहाँलाई सर फुक्नु हुँदो रहेछ, समीर भन्नुहुँदैछ, समीर भनेको हावा, त्यो हावा पनि उहाँको लागि, त्यो फ्यान पनि उहाँको लागि ब्रिज छ, र ब्रिजमा बसेर उहाँमा त्यो हावा सर आइबस्दो रहेछ, कति मिठो वर्णन उहाँले सुन्दरताको गर्नुहुँदैछ, र गरिबको जिन्दगी चाहिँ मान्छेले हेरेको जस्तो तुच्छ जिन्दगी चाहिँ हुँदैन है भनेर चाहिँ उहाँले भन्न चाहनुहुँदैछ। यसको पछाडि आएर हामी हेरौँ, आनन्दको एक कुटी छ झोपडी, पुगिन्छ त्यसमा शिर शैलीको चढी, शरीरमा खेल खुला वरिपरि, आनन्द आकाश निलो शिरोपरि। भन्न चाहेको चाहिँ उहाँको एउटा पहाडमाथि एउटा सानो डाँडामाथि चाहिँ उहाँको एउटा घर अथवा सानो झुपडी रहेछ, उहाँले बनाउनु भएको, यसपालि त्यहाँ बनाउनु भएको छ, उहाँ सर्नुहुन्छ, उहाँले भन्नेअनुसार त्यहाँ बनाउनु भएको छ, र त्यहाँ जानको लागि पनि उहाँलाई चाहिँ एउटा सानो ढुङ्गा अथवा एउटा पहाडलाई चढेर जानुहुँदो रहेछ, र पहाडमा चढ्दाखेरि हावाले सरर फुक्दो रहेछ, उहाँलाई सरर फुक्दो रहेछ, अनि त्यो उहाँको कुटी अथवा उहाँको सानो घरमा चाहिँ उहाँले सट्ट पुगेपछि उहाँले निरो आकाशलाई हेर्नुहुन्छ अरे, शिरोपरिहरूको टाउको माथि उहाँले हेर्नुहुन्छ अरे, सट्ट शिरोपरि टाउको माथि निलो आकाशलाई उहाँले देख्नुहुँदो रहेछ, अथवा घरमा पुगेपछि अलग छ सादा छ र अन्त बिचमा छ एक्लो निर्झरको नजिकमा, त्यसमाथि ताराहरू जगमगाउँछन्, शशी हँसिली यसमा उदाउँछन्, भन्नुहुन्न शशी भनेको जुन, भन्नु चाहनुहुन्छ उहाँले उहाँ पुगेपछि टक्कै उहाँ त्यही माथि उहाँ घर चाहिँ अथवा सानो झुप्रो कहाँ छ डाँडामा रहेछ, उहाँले डाँडामा नजिकै देख्नुहुँदो रहेछ, आकाश देख्नुहुँदो रहेछ, जुन तारा इत्यादि देख्नुहुँदो रहेछ, र उहाँ घर चाहिँ के रहेछ, उहाँ घर चाहिँ अलग्गै छ अरे, सबै कुरादेखि अलग्गै रहेछ, अन्त अथवा अलग्गै छ, सादा रहेछ उहाँ घरमा, त्यस्तो मनोरञ्जन गर्ने कुरा पनि केही छैन रहेछ, र उहाँले त्यहाँबाट उकालो हेर्नु हुँदाखेरि मजाको ताराहरू देख्नुहुँदो रहेछ, जगमगा ताराहरू प्लिक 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 गरिरहेको देख्नुहुँदो रहेछ, शशी हँसिलो यसमा उदाउँछिन्, शशी भनेको जुन, प्रभात सन्ध्या यसलाई सुन्दर पहाड यी खेत बडा मनोहर, आनन्दमा बस्छु न्यानो घरमा न्यानो घाममा, अन्तमा मिल्छ अन्धकारमा। उहाँले भन्नुहुँदैछ, मेरो जीवन छ, मेरो जीवनमा चाहिँ म रमाइलोसँग बाँच्छु होइन, बिहान हुन्छ प्रभात भनेको, बिहान हुन्छ प्रभात सन्ध्या यसलाई सुन्दर पहाड ती खेत बडो मनोहर, भन्नु चाहेको बिहान हुन्छ बेलुकी हुन्छ कति सुन्दर छ भन्नु उहाँले भन्नुहुन्छ, अन्तमा बस्छु न्यानो घाममा, र त्यस पछाडि बिहान हुन्छ बेलुकी हुन्छ र बिचमा चाहिँ के हुँदो रहेछ, घाम लाग्दो रहेछ, उहाँ बिहानै मिठो बिहानको घाम हुन्छ नि, मतलब त्यो झुल्किँदै गरेर घाम कस्तो रमाइलो देख्छ, त्यो घाममा उहाँ एकछिन बसेर त्यो घामलाई ताप्नु हुँदो रहेछ, अन्तमा मिल्छ अन्धकार भने फेरि राति हुँदो रहेछ, उहाँले भन्नुअनुसार बिहान हुन्छ बेलुका हुन्छ होइन, घाम लाग्छ र रात पर्छ भनेर उहाँले भन्नुहुँदैछ, बिमल खासमा मनको लिकिन म चन्द्र तारा पृथ्वीका घुमिकिन, बिहारको मोज लुटिकन बिहारको मोज लुटी लुटिकन फर्कन्छु फेरि उही रम्न आँगन। उहाँले के भन्नुहुँदैछ भनेदेखिलाई चाहिँ उहाँले जब टक्कै बिहा घर बस्नुहुन्छ रात पर्छ र बेलुकी भएपछि उहाँ निदाउने बेलामा चाहिँ के हुँदो रहेछ, उहाँले
मनमा कल्पना गर्नु हुँदो रहेछ, मनमा कल्पना भनेको विमान, विमानमा एउटा एरोप्लेन अथवा जे पनि तपाईँले सोच्नुहुन्छ, हवाईजहाज पनि सोच्न सक्नुहुन्छ, उहाँको मनमा नै उहाँ एउटा विमानमा चढ्नु हुँदो रहेछ र मनमा नै उसको उहाँको आनन्दले भरेको छ र मनमा नै उहाँ के हुनुहुन्छ त्यो विमानमा चढेर उहाँ चन्द्र तारा भनौँ न जुन तारा होइन पृथ्वीको विभिन्न ठाउँहरूमा मनमै एउटा हवाईजहाज चढेर घुम्नुहुन्छ, धेरै रमाइलो जुन तारा इत्यादि कुरामा पुग्नुहुन्छ। उहाँले यसरी भन्नुहुन्छ, ल लास्ट लाइनमा हेर्नुहोस् तपाईँले, बिहारको मोज लुटी लुटिकन फर्कन्छु फेरि उही रममा आँगन भन्नुहुन्छ। बिहारको भनेको मतलब यो यो बिहार होइन, यो जुन चाहिँ तपाईँले पटना बिहार सुन्नुहुन्छ यो बिहार होइन, यो बिहार भनेको चाहिँ घुमिकन, घुमिकन चाहिँ फेरि अब जस्तै उहाँले अब मतलब त्यो सोचाइबाट चाहिँ फर्केर सोचाइमा जहाँ पनि मजा गर्नुभयो सोचाइमा मजा गरेर उहाँ चाहिँ फेरि फर्कनुहुन्छ अरे, आफ्नो होसमा आउनुहुन्छ अरे। उहाँ कवि भएको कारणले गर्दा पनि हुन्छ होला, कविको मनमा धेरै भावनाहरू चल्छ होइन, यस्तै प्रकारले अब गरिबको मनमा यस्तो कुराहरू चल्न सक्छ, गरिबले कल्पना गरेर नै रमाउन सक्छ भनेर उहाँले भन्नुहुँदैछ। यसको मुनिहरू भन्नुहुन्छ, पाए हँसिलो अलमस्त यौवन छातीको फुलाइन जलका ठुला कन पहेँरो आभूषण झल्किन्छ गुलाब चल्छन् अलि ढल्कन्छन् अलि ढल्कन्छन् उडान मेरो उगान मेरो भरमा परिहरू गुलाब मिठो फुल नाम फुल नामका अरू सुगन्धले मग्न वस्त रङ्गीनले शोभिछन् वरिपरि भरिभर। उहाँले त्यही अगाडिकै कुराहरूलाई रिपिट गर्नुहुँदैछ, उहाँको उहाँ चाहिँ परिहरू छ मिठो गुलाब मतलब मिठो गुलाब मतलब घर गहनाहरू होइन हुन्छ, अथवा उहाँलाई जहिले पनि आफू जवान छु जस्तो लाग्दछ, जलका ठुला कण पहेँरो आभूषण उहाँको लागि चाहिँ त्यो पानीको थोपाहरू मोती जस्तो छ, उहाँको लागि चाहिँ परीहरू फुलहरू त्यो परीहरू जसमा भमराएर मिठो मिठो रस रसलाई चुसिरहेका छन् मिठो फल मिठो फुलका नाम अरूहरू अन्त अरू पनि फुलका धेरै धेरै फुलहरू धेरै धेरै छ अरे उहाँको बिचमा सुगन्धको मग्न वस्त्र रङ्गिनको शोभिछन् उहाँलाई त्यो फुलको धेरै सुगन्धहरू आइरहेको छ। उहाँले त्यो अगाडिकै कुरालाई रिपिट गर्नु चाहनुहुँदै गर्नुहुँदैछ, धेरै फुल वरिपरि छ उहाँको भनेर उहाँले भन्नुहुँदैछ। यसको मुनि आएर लास्ट पङ्क्तिले भन्नुहुँदैछ, भन्नुहुन्छ, निन्द सुसारे छ अपूर्व सुन्दरी जादु छ उसको सपना मिठो शरीर संसार बिर्सन्छु म अङ्गमालमा भाग्छ बिहानी लजिलो मनोहर छ सात मेरो दिन रात ईश्वर मनमा यहाँ छैन कतै कुनै डर संसार यस्तो रसिलो विषय हो मलाई राख्ने अति धन्य धन्य। उहाँले भन्नुहुँदैछ होइन लास्ट लाइनमा अलिक मिठो सन्देश दिन चाहनुहुन्छ, उहाँलाई चाहिँ निन्द्रा पनि यति मिठो लाग्छ अरे, जब उहाँ निधाउनु खोज्छ त्यति बेला निन्द्रा देवी मतलब निन्द्रा एउटा ईश्वर जस्तो लाग्छ अरे मलाई, निन्द्रा ईश्वर आएर चाहिँ उहाँलाई चाहिँ टक्कै अङ्गामाल गरेर निन्द्राले होइन निन्द्रा भन्छ त्यो हामीले सुत्छ निन्द्रा लाग्छ त्यो निन्द्रा चाहिँ त्यो निन्द्रा टक्क्याएर उहाँलाई अङ्गामाल गर्दो रहेछ, त्यो निन्द्रा चाहिँ उहाँलाई अङ्गामाल गरेपछि यति मिठो सपनालाई उहाँलाई देखाइदिनुहुन्छ अरे अङ्गमाल गरेपछि र बिहानै हुने साथ घाम आउने साथ त्यो निन्द्रा देवीले उहाँलाई अङ्गमाल गरेर सुतेको हुन्छ र निन्द्रा देवी चाहिँ बिहानै उठेर लजालु भएर चाहिँ जान्छन् अरे भनेर उहाँले भन्नुहुँदैछ। अर्को लाइनमा भन्नुहुन्छ, अरू कोही होस् नहोस् हामी गरिबको साथमा, तर हामी गरिबको साथमा को छ ईश्वर चाहिँ हामी गरिबको साथमा छ, मान्छेले साथ देला या नदेला तर ईश्वरले हामीलाई हमेसा साथ दिन्छ हामी जस्तो गरिबलाई भनेर उहाँले भन्नुहुन्छ। संसार यति मिठो छ, हामीले मनको आँखाले जस्तै गरिब व्यक्तिले जस्तै व्यक्तिले मनको आँखाले हेऱ्यो भने संसार चाहिँ अति नै राम्रो संसार छ र हामीले चाहिँ यो संसारमा आउनु पाएकोमा चाहिँ हामीले आफूले आफूलाई भाग्य मानेर धन्य ठान्नुपर्छ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले भन्न चाहनुहुँदैछ। र कविताले भन्नु चाहेको चाहिँ अहिलेको जमानामा चाहिँ गरिबले कतिचोटि चाहिँ गरिब भयो भनेर चाहिँ बिग्रिन्छ पतप्प झुन्डेर मर्छ, थुइयो मेरो जिन्दगी म गरिबको खानदानमा जन्मेँ म धनीको खानदानमा जन्मिन सकेन भनेर थुक्छ र धनीहरूले पनि मिडल क्लासकोहरूले पनि गरिबलाई नि अर्कै दृष्टिले हेर्छ। कसरी हेर्छ भने यदि तपाईँ एउटा दामी लुगा लगाएर एउटा घरमा जानुहोस् होइन, तपाईँहरूले मिठो मिठो खाएको देखेर धनी मानिसले के भन्छ तपाईँले, आज तपाईँको डायट त मजाको रहेछ नि हो भनेर भन्छ हो। तर यदि तपाईँ नराम्रो लुगा फाटेको लुगा लगाएर एउटा घरमा जानुहोस् र त
तपाईँले ड्याम कि ड्याम भक्कु खाइदिनुहोस्, जसरी तपाईँले राम्रो लुगा लगाएर भक्कु खानुभएको थियो त्यसरी नै मैला लुगा लगाएर त्यो घरमा अर्कै घरमा गएर खानुहोस्, त्यो घरको मान्छेले तपाईँलाई के भन्छ याद छ, कस्तो घिचन्दा चाहिँ खानै नपाएको रहेछ हो, आएर कति खाएन त भनेर भन्छ। सो डिफ्रेन्सिएट यहाँ छ, मान्छेले हामी गरिबलाई तल्लो दर्जामा हेर्छ, तर वास्तवमा हामी चाहिँ त्यस्तो तल्लो दर्जाको मान्छे चाहिँ होइनौँ भनेर चाहिँ लक्ष्मीप्रसाद देवकोटाले गरिबलाई गरिब व्यक्तिलाई एउटा सन्देश दिन चाहनुहुँदैछ। र गरिब हुनु चाहिँ कुनै ठुलो कुरा होइन, गरिब हुनु चाहिँ कुनै ठुलो कुरा होइन, तर गरिबी मर्नु चाहिँ एउटा ठुलो कुरा हो भनेर ठुल्ठुलो व्यक्तिले भन्दछ। र धेरै कुराहरू तपाईँले सुन्नुभएको होला होइन, र आजको भिडियो यहीँसम्म थियो गाइस। तपाईँले स्क्रिनमा क्वेसन अनि एन्सरलाई हेर्न सक्नुहुन्छ।